स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक हुनुहुन्छ र त्यस्तै गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विशिष्ट अतिथि महोदय र जुन यो प्रत्येक वर्ष मे 31 यो विश्व धुम्रपान रहित दिवस मनाइन्छ र यसको मुख्य उद्देश्य के हो भनेदेखि विश्वबाट चाहिँ बिस्तारै जुन शुद्धिजन्य पदार्थहरूको जुन प्रयोग भइरहेको छ त्यसमा कमी आओस् र बिस्तारै त्यो प्रयोग गर्ने मान्छेहरू चाहिँ घट्दै जाउन्, किनभने अहिले विश्वमा झन् 6 मिलियन 60 लाख मान्छेहरू चाहिँ यो टोबाको सुर्तीबाट चाहिँ बन्ने चिजहरूबाट चाहिँ जुन अब खैनी गुट्खा चुरोट तमाखु यावत चिजहरू त्यसबाट उत्पादन हुन्छ त्यो चिजबाट चाहिँ मान्छेको मृत्यु भएको हुन्छ 60 लाखको र त्यसमध्ये पनि त्यसकै धुवाबाट चुरोटबाट धुवाबाट जुन सेकेन्ड स्मृति भनिन्छ त्यो धुवाले गर्दाखेरि त्यसको असरले अरू मान्छे झन् लगभग 6 लाख मान्छे चाहिँ फेरि त्यसको असरले पनि मृत्यु भइरहेको हुन्छ। त्यस कारणले प्रत्येक देशवासी प्रत्येक विश्वका हरेक मुलुकमा चाहिँ यो आजको दिनमा चाहिँ यो कार्यक्रम मनाइन्छ। यसको मुख्य उद्देश्य चाहिँ यो शुद्धिजन्य पदार्थको चाहिँ उपयोगमा कमी होस् र यसको कुलतमा कोही पनि नलागुन् र यसबाट चाहिँ विभिन्न किसिमको मेन चाहिँ अब मुख्य रूपमा चाहिँ क्यान्सर यो नन कम्युनिकेबल डिजिज एकबाट अर्कोमा नसर्ने चाहिँ रोग चाहिँ यसबाट लाग्ने भएको हुनाले र विशेष गरेर यो सुर्तिजन्य पदार्थ प्रयोग गर्ने महिलाहरूलाई पनि बढीभन्दा बढी ब्रेस्ट क्यान्सर पाठीहरूको क्यान्सर भएको हुनाले चाहिँ त्यसबाट चाहिँ कमी आओस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम विश्वमा मनाइन्छ। जसले चाहिँ के भनेदेखि खानेले हामीले खायौँ र त्यसको धुवाले त्यसको असरले अरूहरूलाई पनि हुन्छ, यसमा त अब पैसा पनि खर्च हुने भयो। त्यस्तै गरेर अब त्यसबाट चाहिँ नराम्रा नराम्रा विकृतिका कामहरू हुने भए मान्छे कुलतमा फाँक्ने भयो र यहाँभन्दा अगाडि हाम्रो जुन अब यो इको फ्रेन्डली क्लबले गरेको कार्यक्रमहरू नाटकहरू तपाईँले देखिहाल्नुभयो, यसको उद्देश्य पनि त्यही हो मान्छेहरू युवाहरू चाहिँ कुलतमा नलागुन् र हामी अभिभावकले पनि यसलाई हामीले प्रयोग गर्दैछौँ भनेदेखि पनि आजका नीतिबाट पनि यसलाई हामीले चाहिँ अब छोडौँ, यसलाई हामीले त्यागौँ, किनभने यसले हाम्रो शरीरमा धेरै किसिमको हुन्छ र जुन यो हामीले टोबाको जुन सुर्तिजन्य पदार्थ हामी प्रयोग गर्छौँ यसबाट फोक्सोको क्यान्सर त अनिवार्य नै हुन्छ। जति मान्छेले युज गर्छ त्यसलाई फोक्सोको क्यान्सर हुन्छ, किनभने फोक्सोको क्यान्सर हुने मुख्य कारणै यो सुर्तिजन्य पदार्थबाट हो। त्यसै अरू क्यान्सरहरू पनि लिभरको क्यान्सरहरू विभिन्न किसिमका क्यान्सरहरू हुने भएकाले त्यसमा बच्नका लागि चाहिँ हामीले यसलाई कम गर्ने र यो सालको चाहिँ यो विश्वकै के नारा हो भनेदेखि त्यसलाई अब कसरी कम गर्ने भन्दाखेरि मान्छेहरूको त एकैचोटि आदत बदलिँदैन, त्यसलाई त्यो सुर्तिजन्य पदार्थमा कसरी कमी ल्याउने भन्दाखेरि चाहिँ गभर्मेन्टले ट्याक्स बढाउने, जस्तो चुरोटमा खैनीमा गुट्खामा अलिकति बढी ट्याक्स बढायो भने मान्छेले कम खान्छ कि भन्ने हो र यही मात्रै पनि समाधान होइन। रायत टोबाको ट्याक्स भनेको छ टोबाको ट्याक्स वृद्धि गर्दैमा हाम्रो सबै आदत कम हुने होइन, किनभने जति ट्याक्स बढाए पनि किनमेल त भइरहेको छ। त्यसले गर्दा तपाईँ हामीमै सुधार हुनु पर्यो, हामी आफै सुध्रिनु पर्यो र आज हामी यतिजना भेला यहाँ भयौँ भने यसको हाम्रो उद्देश्य के भने हामीले अरूलाई पनि चाहिँ सुर्तिजन्य पदार्थबाट यो फाइदा यो बेफाइदा हुने रहेछ यस्तो यस्तो बेफाइदा हुन्छ त्यो भनेर चाहिँ हामीले आफ्नो परिवार समाजमा चाहिँ हामीले त्यो कुरा गर्नु पर्यो।